र त्यसै गरी निर्माता बिलबान तावराई र उहाँ उपस्थित हुनुहुन्न। सबैजनाको तर्फबाट तपाईँहरू माइती चेली माइतीहरूको तर्फबाट तपाईँहरू बाउ माइतीको तर्फबाट चाहिँ हाम्रो संस्कार भनेको हाम्रो श्वास प्रश्वास जस्तै हो। परिकल्पना गर्ने व्यक्ति जस्तो सुन चामलिङ राईले तपाईँहरूलाई उच्च सम्मान गर्दै तपाईँहरू पनि यस डकुमेन्ट्रीको संरक्षक हुनुहुन्छ। तपाईँहरू बेगर यो डकुमेन्ट्री सफल हुँदैन। यो डकुमेन्ट्री भनेको चाहिँ तपाईँ हाम्रै डकुमेन्ट्री हो। यो डकुमेन्ट्री भनेको हाम्रो संस्कार हो छ र यो प्राङ्गणमा भइरहँदाखेरि तपाईँ हाम्रो माहौल छुट्टै छ। मलाई लाग्छ यो समाज यो डकुमेन्ट्रीको बारेमा त्यति धेरै भनिरहनु मैले आवश्यक ठान्दिनँ। यस डकुमेन्ट्री प्रगतिले चाहिँ फड्को मारिरहनु भएको थियो र अझै पनि मारिरहनु भएको छ। तपाईँहरूकै सही मार्ग निर्देशनको कारण आज तपाईँहरूकै त्यसमा चाहिँ हामीले चाहिँ भव्य र सभ्य भएर चाहिँ हामीले चाहिँ साथ सहयोग दिइरहेका छौँ र के यस डकुमेन्ट्रीको बारेमा भनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सुनु चामलिङ, अबको क्रममा उहाँलाई म यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मेरा बाउ माइती अनि यस ज्ञानदेवको प्रवनमा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी लगायत सम्पूर्ण मेरा बाउ माइती अनि ज्ञानजीवे लगायतमा साथीभाइ लगायतमा दाजुभाइ लगायत सम्पूर्ण आरोग्य पाल्नुभएका सम्पूर्ण अतिथि पाहुनाहरूलाई म सोनु चामलिङ यानि तपाईँकै छोरी यानि तपाईँकै चेलीको तर्फबाट सेवा हवा नमस्ते र त्यसैको सिलसिलामा मेरो आदरणीय दाइ राजन लगायत मेरो दाइ उत्तम सिंह र मेरो भाइ अञ्जय लगायत शिशिर लगायत सम्पूर्ण कलाकार छ तर मलाई यसमा सबैभन्दा धेरै साथ र धेरै कुराको हौसला दिएर अघि बढ्नुपर्छ भन्ने एउटा साथ सपोर्ट भनेको उनीहरूको धेरै छ। पहिला माउमा पनि वास्तवमा प्रतिभा त जन्मेको रहेछ नि त भन्ने लाग्छ कि भन्ने मैले महसुस गरेको छु। वास्तवमा साँच्चै त्यो हो, किनभने हिजो हामीले यही जानु चाहिँ आधुनिक विद्यालयको प्राङ्गणमा विभिन्न किसिमका तपाईँ हामीले चाहिँ यहाँको स्थानीय तौरमा जुन प्रतिभाहरू छ त्यो प्रतिभाहरूलाई प्रस्फुटन गर्नु नै थियो हामी। तथापि हामीले आफ्नो तर्फबाट प्रयास गरिरहँदा पनि त्यो प्रयास पुरा भइरहेको अवस्था थिएन। तथापि फेरि पनि म दोहोऱ्याएर भन्छु, हाम्रो छोरीचेली हाम्रो ज्वाइँचेलाले त्यो कुरा पुरा गरिदिनु भएको छ। यसको लागि सम्पूर्ण हामी ओइरानवासीको तर्फबाट म भन्न चाहन्छु, हाम्रो छोरीचेली कसैको बहिनी होला कसैको ज्वाइँ होला उहाँहरूलाई चाहिँ हामीले ओइरानवासीको तर्फबाट धन्यवाद दिनैपर्छ भन्न चाहन्छु र म धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार र खुसी पनि व्यक्त गर्न चाहन्छु। माल
डकुमेन्ट्री अत्यन्त राम्रो बनेको रहेछ। हाम्रो धर्म, हाम्रो संस्कार, संस्कृतिको बारेमा, हाम्रो माटोको बारेमा, हाम्रो इतिहासको बारेमा र हाम्रो अस्तित्वको बारेमा बनेको यो डकुमेन्ट्रीको बारेमा प्रतिक्रिया कार्यक्रम सञ्चालक इन्द्राम सर, सबैजनालाई एकमुष्ट रूपमा मैले यहाँहरूलाई हौवा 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 भने सबैजना एकछिन बसिदिनु होला। हौवा नमस्कार, सेमुना सेवा। अब मलाई छोटो मन्तव्य दिनको निम्ति यो हेरिसके पछाडि चाहिँ प्रतिक्रिया मन्तव्यको निम्ति सञ्चालक सरले मलाई यहाँ निमन्त्रणा गरिसक्नु भएको छ। पक्कै पनि मैले एक दुईवटा मेरो मनमा लागेको कुराहरू, जिज्ञासाहरू म यहाँ प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि तपाईँहरूले बुझ्नै पर्ने कुरा केही भएको हुनाले र मबाट केही सुन्नै पर्ने भएको हुनाले तपाईँहरूलाई मैले अनुरोध गरेँ। अहिले चिसो चिसो परिरहेको छ र सारा यो ओइराङको माइतीहरूको तर्फबाट अथवा रक्षाकुले भन्छ, हामीले रक्षाकुले र तायामा खियामाको हामीले कथाहरू पढेको छौँ, त्यहीँदेखि हामी उत्पादित, पछिबाट चाहिँ हामी हेछाकुप्पादेखि लिएर पछाडि पछाडि ध्यारुङदेखि लिएर यहाँसम्म, भुसुरुदेखि यहाँसम्म आइपुगेको छौँ। हाम्रो इतिहास छुट्टै किसिमको छ र मभन्दा अग्रज दाईले अघि भन्नुभयो, हाम्रो अब साक्षनाम सेवा समाजका प्रमुख हाम्रो दाई हुनुहुन्छ महासचिव, म त्यही सङ्गठनमा पनि म सचिवको पदमा रहेर बसिरहेको छु। कार्यक्रममा हामीको चाहिँ परिकल्पनामा छौँ, कुरा अघि सबै आइसक्यो, खुसी लागेको छ। अब यसमा मैले पहिले पनि एउटा कुरा बोलिसकेको थिएँ जुन युट्युबमा पनि लाग्ने भएको छ, हाम्रो चेलीले मलाई खुसी लागेको छ। यो चाहिँ अब खास गर्नुपर्ने हामीले हो, चेलीले गरिदिनु भएको छ, यसको लागि त हामीले अब के भन्ने, त्यो गर्वका साथ अब त्यो भन्ने ठाउँ नै छैन। त्यसको लागि त म जहिले पनि अब आफूले भन्ने ठाउँ नै नरहेको महसुस गर्दछु। धेरैभन्दा धेरै अहिले त हामीले नै गरेर एउटा इतिहास राख्नुपर्ने थियो, उहाँले राखिदिनु भएको छ। यसको लागि त म धेरैभन्दा धेरै अब उहाँलाई धन्यवाद दिने ठाउँ नै नरहेको ठाउँ ठान्दछु, किन भन्दा हामीले गर्नुपर्ने छ, अब उहाँले गरिदिनु भएको छ र तयार भयो र आज हेर्न पाइयो। थोरैमा एक दुईवटा सुटिङमा पनि सहभागी सफल भएको थिएँ, एकदम खुसी लागिरहेछ। त्यो चित्र रेडी भएछ, त्यसको लागि हाम्रो आदरणीय अब मिक्सिङको लागि सायद प्रथम अङ्कलले गर्नुभयो होला, उहाँको लागि पनि धेरै धेरै धन्यवाद र आज पनि उहाँले धेरै सहयोग गरिराख्नु भएको छ। र यो एउटा इतिहास हो, यो कहिले पनि मेटिएर जाने छैन र मेटिने छैन। यो भनेको हामीले भोलि हाम्रो इतिहास पुस्ता हस्तान्तरण भन्छ त्यसलाई, र यसमा पनि यसले धेरै ठुलो सहयोग गर्नेछ। यसको लागि धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु। प्रतिनिधित्व गर्दै बाँकी वक्ताहरूको पनि प्रतिनिधित्व गर्नको निम्ति जिम्मेवारी दिनुभएको छ। सर्वप्रथम त यो छेकुचापु माछा परिकल्पनाका अथवा यसका लेखक सोनु चामलिङ राईलाई म आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो सापसानाम्सा सेवा समाजको उपाध्यक्षको तर्फबाट र सम्पूर्ण सापसानाम्सा अथवा
टेम्केमाई 9 भैरानवासीहरूको तर्फबाट हार्दिक हार्दिक शुभकामना, उत्तर उत्तर प्रगतिको कामना दिन चाहन्छु। भाइहरूले सोध्दै हुनुहुन्थ्यो छेकुचापु माछा भनेको के हो भनेर। छेकुचापु माछा भनेको छोरी चेली भनेर हाम्रो इला अथवा राई कुराबाट भनिन्छ। तसर्थ यो वृत्तचित्र हामीले सुरुदेखि अन्तिमसम्म हेऱ्यौँ र यसलाई प्रतिक्रियाको लागि केही वक्ता साथीहरूलाई भन्नुभएको थियो। उहाँहरूले प्रतिक्रिया भन्दा पनि शुभकामना कि अन्तिम बिहा भएर दुलान फर्काउने बेलासम्मको यो एउटा कथालाई हामीले भिडियोमा स्पष्ट रूपमा देखिएको छ। बाबा दाजुभाइ दिदीबहिनीलाई फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। यो सानो हाम्रो पुटीपुटीका वृत्तचित्र भिडियोलाई हेर्नुको लागि यति धेरै जाडो, यति धेरै कोठाङ्ग्रे हो सिसिरे एउटा रात्रिकाललाई पनि तपाईँले सहस्र स्वीकारेर यति लामो साथ र एउटा सहयोग के भन्छु म सहयोग गर्नुभएकोमा यहाँ सम्पूर्ण सम्पूर्णलाई फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। लगायत हाम्रा यस स्कुलका मेरो नाति ज्ञानु हाम्रो पालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो ठाउँ र स्थान उपलब्ध गराइदिनु भएकोमा। र यो छेकुचापु माछाको प्रोग्राम चलाएर यति बेला अहिलेसम्म यति धेरै सहयोग गर्ने मेरो छोरा प्रोग्राम चलाउने हाम्रा छोरालाई पनि निराम नाम त त्यति मलाई थाहा छैन निरामलाई पनि धेरै धेरै धन्यवाद। अनि हामी मावली छेमा मामाहरू सबैको सधैँ आशीर्वाद लागिरहोस् यसरी नै प्रोग्राम चलाएर यसरी नै होस्ट भएर हरेक कुराहरूको यसरी नै एउटा असाधारण व्यक्तिलाई व्यक्तित्व बनाउने एउटा सिक्ने मौका होस् भन्न चाहन्छु। मैले मेरो माइतीहरूलाई एउटा मेरो सानो उपहार दिन मात्र खोजेको यो एउटा साक्षर सेवा समाजको मात्र नभएर चाम्लीको मात्र नभएर हरेक जाति र वर्गको लागि मैले बनाएको हो र सानो हाम्रो इन्टरटेनमेन्टको कोसिस हो। यसमा हाम्रो धेरै भुलचुक छ नै हामीले जहिले पनि भनिरहेको छौँ र भन्छौँ र यसमा के कति अब सुधार गर्नुपर्ने के कति सुध्रै जानुपर्ने हामी योभन्दा माथिको हाम्रो विज्ञहरूलाई पनि सोधेर आज पार्ट टू पार्ट टू पनि हाम्रो आउने छ यी कोसिस छ हेरौँ कहाँसम्म सम्भव हुन्छ। यो कुराको लागि यहाँहरूको पनि साथ सपोर्ट हरेक कुरा चाहिन्छ नि। ढोल झम्टा सँगै नाचिदेऊ ना